यही हो कि यसैले केही छैन। वासिङको लागि पनि फुल अन सर्भिसिङ एभाइलेबल इन टेकु रिभर साइड मैलबारिज। पुरानो सहकारी संस्था सफाई जागरण संस्था हटाएर अहिले हाम्रो न्यू क्रिएसन राइडर वर्कसप एन्ड मोडिफिकेसन स्टिकर चाहिएमा कन्ट्याक्ट गर्नु होला। र कुनै पनि बाइक एन्ड सर्भिसको प्रब्लम हाम्रो कोचले नै सल्भ गरिदिन्छ।